नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं। आज हामीले चर्चा गर्दै छौं कि नेपाली राजनीति दलीय राजनीति र दलगत प्रतिस्पर्धाका बीचमा राजनीतिप्रति नागरिक स्तरमा देखिएका केही टीका टिप्पणी र नकारात्मक धारणाको धारणा उत्पादन हुनु र त्यस पछाडी दलहरूको क्रियाकलापका सन्दर्भमा हामी चर्चा गर्दैछौँ। खास गरी राजनीतिक दलभित्रको दलीय आन्तरिक लोकतन्त्र सुशासन समानुपातिक समावेशी सहभागिता लगायतका विषयहरू जबरजस्त उठ्दै आएका छन् र दलहरूले आफूलाई त्यो ढङ्गले रूपान्तरण पनि गर्दै आएका छन्। तर दलहरूको विकल्प दल नै हो भन्ने विषय त्यति सशक्त ढङ्गले उठ्न सकेको छैन। आखिर दलहरूको विकल्प के हो भन्ने विषयमा चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लेखक राजनीतिक विश्लेषक ऋषि आजाद। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? राम्रै छ, ठिकै छ। बहुलवादमा दलहरूको विकल्प हजुर के हो? बहुदलीय प्रतिस्पर्धामा दलको विकल्प दल नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, गणतन्त्रको विकल्प गणतन्त्र नै हो र यी चाहिँ मूल्य मान्यताहरू संसारभर स्थापित हुँदैछन्, बलिया हुँदैछन्। नेपालमा पनि त्यो क्रम छ र यी चाहिँ दलीय प्रतिस्पर्धा अस्वस्थ भए पनि त्यसलाई स्वस्थ बनाउने प्रक्रियाभित्रै छौँ र स्वस्थ बनाउँदै लैजाने हो र अहिलेको निर्वाचनले त्यसलाई चाहिँ स्वस्थ बनाएको चाहिँ अनुभूत पनि भएको छ। हामी सकारात्मक हुनुपर्छ र दल विहीनता हुन सक्दैन, दलविहीनता हुन सक्दैन। त्यो युग गयो, संसारबाटै गयो र अब त्यो सम्भव छैन। तर नेपालको पछिल्ला निर्वाचनहरूले फेरि त्यतातर्फ सङ्केत गरेको जस्तो देखिन्छ। परिणामले जनताको अभिमतले त्यो सङ्केत गर्छ, किन यस्तो भएको? जनतामा पार्टीहरूप्रति एक खालको वितृष्णा चाहिँ पैदा भएकै हो। त्यो पार्टीहरूप्रति वितृष्णा पैदा हुँदा उनीहरूले निर्दलीय पञ्चायती व्यवस्थालाई चाहिँ भोट दिएका त होइनन् नि, उनीहरूले त दललाई नै भोट दिएका छन्। रवि लामिछानेको रासोपालाई भोट हाले, त्यो त पार्टी हो, त्यो त दर्तावा छ, तर पार्टीका रूपमा चिनेका छैनन्। दल हुनका लागि मेनिफेस्टो चाहिन्छ, उसका सिद्धान्तहरू चाहिएलान्, उसका कार्यक्रमहरू चाहिएलान्, तर एउटा चुनाव चिन्ह पठाइदिँदैमा मान्छेले भोट हाले। निर्वाचन आयोगले ती सबै प्रक्रियाहरू पुरा गरेको छ, उसको जनताले बुझ्नु पर्दैन, यो त्यो बुझ्नुपर्छ। उसले चाहिँ घोषणापत्र चाहिँ बुझाएको छ, उसले चाहिँ आफ्नो विधान बुझाएको छ, उसले आफ्नो त कर्मकाण्डी ढङ्गले गर्यो। अहिले त्यो त प्रतिस्पर्धामा दलीय व्यवस्थामा जुन निर्वाचन आयोगले कुन कुन मूल्य मापदण्ड अनुसार जानुपर्छ भन्ने कुरामा त स्पष्ट छ। त्यो अनुसार उसले चाहिँ कानुनी प्रक्रियामा चाहिँ पुरा चर्चा गरेको छ, तर जनस्तरमा त्यो दलका राजनीतिक मार्गदर्शन सिद्धान्तहरूका बारेमा त्यति धेरै छलफल हुन सकेन भन्ने हतारमा भयो। 5-6 महिनामै दल स्थापना भएर यहाँसम्म आउनु पर्दा हतार हतार, यो सामान्य कुरा होइन नि। धेरै कुरा बुझ्न सकिएन, पब्लिकले बुझेन, किनभने पब्लिकले अहिले के बुझेको थियो भने सामान्यत हाम्रो घरको अगाडि हिँड्दा एकजना चाहिँ महिलाले भन्नुभयो, तपाईँले कसलाई भोट हाल्नुभयो भनेर सोधेँ। मैले त रवि लामिछानेलाई भोट हालेँ, केमा हाल्नु? घन्टीमा हालेँ। अनि यहाँको उम्मेदवार तपाईँले चिन्नुभएको थियो? मैले त चिनेको थिइनँ। अनि के हाल्नुभयो त चाहिने घन्टीमा? अनि केही छैन, मलाई कि यिनै डाँगालाई एउटा डाँगाले खाला, अर्को डाँगाले खाला, मलाई मतलब छैन, हालेँ घन्टिया दिएँ भने एउटा आक्रोश पैदा गरिन् कि। हो, अब त्यो मान्छेलाई विधि पद्धति अब विवेक केही पनि भएन, एउटा आवेगको होरी आयो। आवेगको होरीमा चाहिँ नि आवेगको चाहिँ ले कता धकेल्यो थाहा हुने। यो लोकतन्त्रको अभ्यासको क्रममा यस्ता आउँछन् फेरि तिनी सच्चिन्छन्। त्यो अघि यहाँले भनेको त्यो मतदाताको बिम्ब छ नि, ती हाम्रा दलहरू के डाँकै भएका हुन् त? किन यस्तो धारणा पैदा भयो? डाँगा होइनन् नेपालमा के भयो भन्दाखेरि अब यो परिवर्तन भयो। हामीले 4,000 गाविसलाई चाहिँ घटाएर कम खर्च गरौँ भनेर 753 गाविस चाहिँ गाउँ नगरपालिका हामीले बनाएकै हौँ। अनि 5 बिघा क्षेत्र 14 अञ्चललाई घटाएर हामीले चाहिँ 7 प्रदेश बनाएको हो र त्यसअनुसारको खर्चपर्च व्यवस्थापन गर्ने, सकेसम्म मितव्यय भएर अगाडि जाने भन्ने कुरा चाहिँ हामीले गरेकै हो। अरू खर्च कहाँनिर गएर अलिकता बढी लाग्यो भन्ने महसुस भयो भने सँगसँगै खेलेका साथीहरू केहीले अवसर पाए, केहीले अवसर पाएनन्। केही अवसर पाएकाहरू गएर कुर्सीमा बसे, त्यो चमकदमक आडम्बर उनीहरूको चाहिँ जुन खालको शैली हो
सामन्ती शैली हो त्यो शैलीले चाहिँ नि अरूलाई तर्सायो ओहो त्यो मन पारेनन् यो मन पारेनन् ठुला उही सँगसँगै हिँडेका साथी ठुलो महलमा गएको छ बसेको छ गाडीमा चाहिँ नि हात हल्लाउँदै हिँडेको छ खादा लाएको छ माला लाएको छ उच्चासनमा छ हात मिलाउनु पनि अप्ठ्यारो मान्छ अनि जनतासँग छिन्नभिन्न भएर त्यस्तो हुँदाखेरि के हुँदो रहेछ भन्दा पार्टीमा यस्ता खालका चाहिँ नि आवेगका हुन्डरीहरू पैदा हुँदो रहेछन् मैले त्यो कुरो सच्याउनु पर्छ त्यो उनीहरूको शैली सच्याउनु पर्छ नत्र त 753 गाउँ नगरपालिकामा राम्रा खालका भवनहरू त चाहिए नि 6-7 गाविस मिलेर एउटा गाविस गाउँपालिका बनाएको छ त्यसलाई एउटा गाडी त चाहियो नि बिहानबाट बेलुकी पनि हिँडेर जान नसक्ने ठाउँमा अब गाडी चाहियो बाटाघाटो चाहियो पुल पुलिसा चाहिए समाज त अगाडि बढ्छ अब पैदल हिँडेर सम्भव छैन मोटरसाइकल हिँडेर सुरक्षा छैन अब त्यो सामान्य कुरा हो आधारभूत कुरा हो गाडी एउटा घर एउटा चाहिँ राम्रो चाहिँ नि भवन चाहिने आवश्यक कुरा हो त्यो त्यसमाथि रिस हेन थिएन तर त्यहाँ चाहिँ नि गएका जनप्रतिनिधिहरूको चमक दमक आडम्बर जुन शैली छ त्यो शैलीप्रतिको वितृष्णा बोध हो त्यति सच्चा हुने हो र नरम हुने हो सरल हुने हो विनम्र हुने हो जनतासँग जोडिने हो भने यो समस्या आउँदैन यो एउटा जीवनशैलीको यहाँले कुरा गर्नुभयो मुख्य कुरा जीवनशैली हो मैले पत्ता लगाएँ जीवनशैली हो मैले तर अर्को कुरा चाहिँ के छ भने नि जस्तो हिजो यहाँले भने जस्तै गाविस हुँदाखेरि 50 रुपियाँ तिर्नुपर्ने कर अहिले 500 पुग्यो भन्ने ढङ्गको आक्रोश पनि छ यो कहाँ गयो भन्दा यही बढाएका कारणले यसले गाडी चढो भन्ने ढङ्गको टिप्पणी पनि छ अनि 180 रुपियाँ प्रति व्यक्ति आम्दानी थियो नि त्यो बेलामा 180 रुपियाँ प्रति व्यक्ति आम्दानी हुँदा जनतासँग क्रय शक्ति थिएन उनले कर तिर्न सक्दैन थियो अहिले त 1380 भएको छ नि त प्रति व्यक्ति आम्दानी डलरमा 1380 पुगेको छ नि यो त समृद्धिमा साथसाथै जनताको जीवन स्तर उठेको छ तपाईँ हामी हिजो कस्तो थियो यो कुरा बुझाउनु पर्यो यो कुरा बुझाउनु हिजो कस्तो थियो आज कस्तो छ राज्यलाई त दिनु पर्यो नि त आम्दानी गरेको 13% त राज्यलाई त दिनु पर्यो नि अनि राज्यकैबाट चल्छ त जनताबाट चल्छ जनता जति चाहिँ नि समृद्ध हुँदै जान्छ राज्य उति मोटाउँदै जान्छ राज्य जति मोटाउँदै जान्छ अब मुलुकमा शान्ति सुरक्षा अमन चयन समृद्धि सबै त व्यवस्थित हुँदै जाने हो राज्य बन्ने हो यो त चाहिँ नि जस यो जुन कर सिस्टम छ नि यो फेरि प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम हो यो हुनेले दिने नहुनेले कम दिने बढी हुनेले कमाउनेले चाहिँ नि बढी दिने नकमाउनेले कम दिने के भएको छ र यो एउटा पुँजीपतिहरू ठुल्ठुला पुँजीपतिहरूको पक्षमा धेरै जसले ट्याक्स तिर्छ तिनीहरूको पक्षमा हामी बोलिदिनु पर्ने के छ हामी त कम ट्याक्स दिइरहेछ उनी यहाँ त ट्याक्स नतिर्नेहरू चिचाइरहेछ तिनीहरूलाई पनि करको दायरामा ल्याउनु पर्यो बरु अब सबैलाई करको दायरा ल्याउनुपर्छ अहिले यही हेरौँ न भुटान नगरपालिकामा मैले के देख्छु 50% पसलहरू अहिले पनि करको दायराभित्र आएको छन् दायराभित्र ल्याउने चाहिँ ट्याक्स प्रशस्तै उठ्छ उठ्छ अनि घरबाटका कुरा छ घरबाट चाहिँ त्यत्रो ऐन बनाएछ अब हामीले त्यसको चाहिँ नि कार्यान्वयन गर्न सक्दै सकेका छैन सारा घरबाट चाहिँ हजारौँ हजार घरबाट भाडा चाहिँ महसुल चाहिँ को 12-13% चाहिँ राज्यमा जान्छ भने त चाहिँ फेरि त्यसमा करोडौँ चाहिँ आम्दानी थपिन्छ मुलुकभर त्यो गरी यस्तो हाम्रा स्रोतहरू कति छन् हामीले 12-13 खर्ब 15-16 खर्बको चाहिँ बजेटको चाहिँ प्रक्षेपण गरेका छौँ हामीले राज्यले जनताले वास्तवमा राम्रोसँग जनता जागृत उनीहरू राज्यलाई कर तिर्ने हो भने हामीले 30-32 खर्बको चाहिँ नि काम गर्न सक्छौँ त्यो पैसा त फेरि जनताकै विकासमा खर्च जनता हो सडक ठुलो ठुलो बाटो भवन अब चाहिँ नि आएछ त यत्रो चाहिँ नि सुरु पनि त भएको छ नि भएको छ सुरु पनि भएको छ जीवनशैली र विकासको छाल आउन थालेछ जीवनशैली र करको हामीले दुईवटा कुरा गऱ्यौँ अर्को तेस्रो कुरा चाहिँ म तपाईँलाई उदाहरणसहित भन्छु लुम्बिनी प्रदेशमा अहिले गएको सरकार अहिले त नयाँ सरकार बन्यो यसले त आफ्नो कार्य सम्पादन अथवा अहिले आफ्नो मन्त्री परिषद विस्तार गर्नै बाँकी छ अघिल्लो पटकको सरकारमा कुनै एउटा राजनीतिक दलका सांसदहरू थिए 7 सबै मन्त्री भए यस्तो पनि हुन्छ यो राजनीतिभित्रको विकृति हो कि होइन मैले एउटा कुरा उठाएको थिएँ यो कुरो के उठाएको थिएँ भने पालै पालो भयो फेरि जति चाहिँ नि हामीले चाहिँ पार्टीहरूले जति प्रतिनिधिहरू जित्नु भएको छ प्रदेशमा त्यो अनुपात हेरेर चाहिँ नेतृत्वमा पुर्याउनुहोस् जस्तो मुख्यमन्त्रीको पार्टी नेकपा एमाले हो यहाँ नेकपा एमाले मुख्यमन्त्री पाएको छ भने अरू मन्त्रीहरू थोरै राखौँ र अरू दलहरूलाई त्यही अनुसार चाहिँ वितरण गरौँ अब 10-10 सदस्य बराबर एउटा चाहिँ मन्त्री बनाउने हो भने त हाम्रो 8 मन्त्रीभन्दा बढी त हुँदैन त्यहीँ पनि नेकपा एमाले 30-32 कति ल्याएको छ 29 जति छ उसले चाहिँ 3 पाउँछ 10 भित्रकाले एउटा पाउँछ 20 भित्रकाले चाहिँ नि 2 पाउँछ
त्यसरी समान त्यस्तो मूल्य स्थापना गरौँ, त्यो मूल्य स्थापना गर्ने हो भने त्यही मूल्यबाट चल्ने हो भने राम्रो हुन्छ। अहिले केन्द्र सरकारले सङ्घीय सरकारले त्यो गर्यो, सङ्घीय सरकारमा यहीँ हाम्रै चाहिँ नि विष्णुप्रसाद पौडेलसँग पौडेलले के प्रयोग गरे भने ल ठिक छ राष्ट्रपति र प्रधानमन्त्री राष्ट्रपति चाहिँ पाउने र सभामुख पाउनेको 10-20 कम गरौँ, 10-20 सांसद बराबर कम गरौँ, नत्र चाहिँ नि अरू बाँकी समानुपातिकमा जाउँ न भनेर उनले राखेको प्रस्ताव स्वीकृति भएको थियो, 10-1 जाउँ स्वीकृति भएको थियो नि। त्यसले चाहिँ मूल्य स्थापना गर्यो, त्यो मूल्यले भोलि पनि काम गर्छ कि। अब हाम्रो के भन्दाखेरि पहिलो गठबन्धनै भयो भने पहिलो दल चाहिँ नि प्रधानमन्त्री पाउँछ भने दोस्रो दलले उपप्रधानमन्त्री पाउँछ भन्ने सिस्टममा गयो भने तेस्रोमा उपप्रधानमन्त्री पाउन्न भन्ने सिस्टममा गयो भने यो उपप्रधानमन्त्रीको चाहिँ यो जुन छ नि अहिले यो हुने थिएन नि त। हामीले मूल्य स्थापना गर्ने बाँकी छ, मूल्य स्थापना गर्ने त्यसलाई मान्यता दिने त्यसलाई लागू गर्ने कार्यान्वयन गर्ने अगाडि बढ्ने हो। मूल्य स्थापना गर्न पनि अर्को चुनौती छ नि, दलभित्रको विकृति यहाँले अघि भन्नुभयो दलको विकल्प दलै हो, हामी कहाँ बहुलवाद भएका कारणले बहुदलीय व्यवस्था छ, धेरै दल छन्। हजुर, कुनै एउटा दललाई 5 मन्त्री दिएन भने अर्को दलले उसलाई 6 दिएर लान्छ, त्यो डर पनि छ फेरि। त्यसैको लागि हामीले यो सब कोर्सलाई करेक्सन गर्नुपर्छ। अहिलेसम्म हामीले जे गर्दै आएका थियौँ त्यो गर्नु हुँदैन, हिजो के गरिएको थियो होइन, अब के गर्नु पर्ला भनेर सोध्नु पऱ्यो र कानुन त जानु पऱ्यो। हामीले कानुनमा सुधार गऱ्यौँ भने मूल्य स्थापना गऱ्यौँ मान्यता स्थापना गऱ्यौँ मूल्य मान्यता आफै बोल्न थाल्छ। म हामी त जम्मा हामी त 10 भइयो र हाम्रो एउटा भन्दा मन्त्री चाहिँ नि पाइने होइन भनेर आफै बोल्न थाल्छ नि त पार्टी। हामी मूल्य स्थापना त गरेनौँ नि, त्यति बेला सम्झौता गर्न गयौँ, सम्झौता गर्दा स्वार्थ केन्द्रित सम्झौता गऱ्यौँ। हामीलाई चाहिँ नि सरकारमा लाने हो भने हामीलाई 7 मन्त्री चाहिन्छ भन्न थाल्यौँ, अनि 7 मन्त्री नदिए मैले समर्थन गर्दिनँ भन्दा फेरि चाहिँ नि मुख्य दलले चाहिँ नि सरकारै बनाउन नपाउने थियो। यहीँनिर ठ्याक्कै यहीँनिर लीलागिरी मुख्यमन्त्री लुम्बिनी प्रदेशको मुख्यमन्त्री भएको आज 14 भयो। हजुर, 14-15 कुनै दलबाट मन्त्री बनाएर जिम्मेवारी दिन नसक्नु भनेको त त्यही बार्गेनिङमा अहिले कुरा अड्किएको वास्तवमा त्यही छ, मूल्य स्थापना भएन। म हामी लीलागिरीहरूलाई पनि के भन्न चाहन्छौँ भने तपाईँको ठुलो दल भनेर सबै तपाईँले राख्नु पर्दैन, मुख्यमन्त्री तपाईँहरू हुनुभएको छ, तपाईँले एकाध कम गर्नुहोस् र अरूलाई सात दललाई सातजना भए त भइ त गयो त, 7 मन्त्रालय 8 मन्त्रालय भन्दा त बढी त चाहिएन नि। मुख्यमन्त्री एउटा भयो, नेकपा एमालेको एउटा राख्ने, अरू 6 दललाई 1 राख्ने, 8 हुने, 8 मन्त्रालय चलाउने भयो, अनि बार्गेनिङ गर्ने मलाई यति नभए हुँदैन उति भए हुँदैन भनेर खासै यो समस्या के हो भन्दाखेरि मूल्य मान्यता माग्नु नसकेको अहिले अलि नेकपा माओवादी मैले नेकपा माओवादीका साथीहरूलाई के भन्छु भने उहाँहरूले पनि मूल्य मान्यता माग्नुहुन्न, उहाँहरूलाई के छ भने दबाब सिर्जना गर्ने, चर्को आवाज बोल्ने, प्रेसर दिने र निस्किने भनेर धम्की दिने, यो चाहिँ जुन छ नि उहाँहरूले पनि त्यो गर्नु, अरू दलले पनि त्यो गर्नु, उहाँहरूले त अवसर हो नि, यो तेस्रो दललाई एउटा अवसर पनि हो, त्यो अवसरभित्र चाहिँ मूल्य मान्यता हुन्छ। अवसर लिने ल ठिक छ, अवसर लिए किनभने मेरो सङ्ख्या पुग्यो, तेरो हातको लौरो मेरो हात हातमा दे भन्ने नै हो, तेरो हातको राजदण्ड मेरो हातमा ले, सङ्ख्या पुग्यो मेरो सङ्ख्या पुग्यो तेरो हातको राजदण्ड मेरो हातमा ले, यो त यो चल्छ संसदमा त, यस्तो त यो परम्परै हो किनभने यो स्वाभाविक हो, यो मूल्य मान्यता भित्र हुनु पर्यो, त्यसमा मूल्य मान्यता हुनु पर्यो, त्यसभित्र मूल्य मान्यता हुनु पर्यो, त्यसभित्र जबरजस्ती चाहिँ नि जबरजस्ती जुङ्गाको कुरा उठाउने कुरा होइन, मूल्यको कुरा उठाउनु पर्यो। यहाँ मूल्य मान्यता विधि यस्तो चाहिँ नि अझै विकास भइसकेको छैन, अहिले हेर्नुहोस् न ठ्याक्क भन्दाको अर्को दिन मूल्य स्थापित भएको भए लीलागिरीलाई भन्दाको अर्को दिन ट्याक्क चाहिँ नि सबै दलले 1 मन्त्री पठाउँदै कुरा आज कार्य सम्पादनमा जान्थे, मन्त्रीहरू आफ्नो काममा लाग्थे, हो त अनुगमनमा जान्थे, योजना प्लानिङमा जान्थे, अन्यल एउटा अन्यल भएको छ, प्रेसरमा जानुहुन्न, विधि स्थापना गर्नुपर्छ, जसले सङ्घले अलिकता विधि स्थापना गर्यो को को लाने कति कति लाने भन्ने कुरा। अब हाम्रो प्रदेशले पनि लीलागिरीमा पनि के छ, लीलागिरी अलि चाहिँ नि इमान्दार सज्जन असल भद्र शालीन मान्छे हो, उहाँ चाहिँ नि हिजो पनि मन्त्री हुँदाखेरि कुनै पनि प्रकारको दोष देखिएन र एउटा हामीले यस्तो चाहिँ मान्छे पाउन गाह्रो छ सोसाइटीमा, तर आफू मात्रै भएर भएन, अरूलाई पनि त सुधार्नु पऱ्यो, टिम लिडर भएपछि टिमलाई चलाउनु पऱ्यो, टिम आफू मात्रै सज्जन भएर भएन अरूलाई पनि सज्जन बनाउनु पऱ्यो, आफू मात्रै भएर भएन अरूलाई पनि बदल्नु पऱ्यो, त्यो नेतृत्वको क्षमता चाहियो, हो त्यो क्षमता चाहियो। म उहाँलाई एउटा चुनौती त छ के भने उहाँ धेरै सज्जन मान्छे तर अरूलाई पनि सज्जन बनाएर लानुपर्छ, मूल्य स्थापना गर्नुहोस्, ढ्याकढ्याकी जानुहोस्, अब त उहाँ चाहिँ अब 2 लागि मुख्यमन्त्री भइसक्नु भएको छ, अनि चाहिँ पार्टीहरूलाई चाहिँ सँगै पार्टीहरूलाई कुन पार्टीबाट कति कति आउने भन्ने कुरा मापदण्ड बनाउनुहोस्, 8 मन्त्रीभन्दा बढी चाहिँ लिँदैन अलिअलि, नेकपा एमालेबाट भइसकेको छ,
पुगिसक्यो प्रदेशमा यो विकृति देखियो यो पहिलो पाँच वर्ष हामीले पार गऱ्यौँ सबै प्रदेश लुम्बिनी प्रदेश मात्रैको कुरा होइन अधिकांश प्रदेशमा दुईवटा प्रदेशमा बाहेक सबै ठाउँ एकभन्दा बढी मुख्यमन्त्री भयो यो पाँच कार्यकालमा सबै ठाउँ तिसभन्दा बढी मन्त्री पचाससम्म पनि मन्त्री भयो यो कार्यकालमा यो ढङ्गको विकृति हामीले पाँच वर्ष झेल्यौँ तर अघि हामीले सुरुमा भन्यौँ दलको व्यवस्था दल हो र यो हाम्रो अहिलेको व्यवस्थामा चाहिँ सबैभन्दा राज्य सत्ता सञ्चालन गर्ने दायित्व जिम्मेवारी पनि दलकै हो यी दलहरूले जनताको अझ बढी सम्मान पाउन माया पाउन अथवा जनताले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ करेक्सन गर्नका लागि उनीहरूकै बाटोमा जनताको भावना र चाहना अनुसारको बाटोमा हिँड्नका लागि दलहरूले अबको यो पाँच वर्ष चाहिँ प्रदेश सरकारहरू कसरी हिँड्नुपर्छ मन्त्रालयहरू कम गर्नुपर्छ एकदमै जस्तै चाहिँ गण्डकी प्रदेशले चाहिँ नि गर्यो होइन जस्तो सातवटा कायम गर्यो त्यसपछि प्रदेश नम्बर एकले पनि चाहिँ नि दसवटा भन्दा नगर्ने कमसे कम तोक्यो त्यो पनि बढी भयो भने हुँदाहुँदै पनि तोक्यो अब लुम्बिनीले पनि त्यसरी तोकोस् एकदमै मितव्ययिता अपनाउनु पर्छ अब चाहिँ गाडी घोडाहरू धेरै किन्नुहुन्न जे किनिएको थियो ती चाहिँ 15-20 वर्षलाई त चल्छन् नि त्यही गाडी घोडा चाहिँ लिएर हिँड्नुपर्छ त्यसपछि चाहिँ मन्त्रालयहरू कम गर्ने भनिहाल्यो त्यसपछि चाहिँ तपाईँको यो मितव्ययिता प्रति ज्यादै धेरै चाहिँ ख्याल गर्नु पऱ्यो यी इन्धनको कुरा कति छ भने इन्धनको कुरा भने मन परेका मान्छेले तपाईँले कुपन चाहिँ जत्न गए पनि पाउँछ मन परेका मान्छे हुनु पऱ्यो मुख्यमन्त्रीको मन्त्रीहरूको कुपन पाउँछ श्रीमती तरकारी किन्न जाँदा सरकारी गाडी चढेर गएको इतिहास छ नि त कस्तो चाहिँ भद्दा प्रथा ल हेर्नुहोस् त अब घर श्रीमतीलाई गाडी किन चाहिएको अरे भन्दाखेरि अब बजार जानुपर्ने भयो अतिथिहरूलाई लिन जानुपर्ने भयो त्यसैले दुईवटा गाडीले पुगेन तिनवटा गाडी चाहियो भनेर विगतको चाहिँ नि सभामुखले त प्रयोग गरेकै त हुन् नि योभन्दा लज्जास्पद के थियो त्यसैले पनि त गाली गरे यो कुरा सुन्दा जनतामा आक्रोश आउँदैन दलहरूप्रति खबरदारी आउँदैन गर्नु पऱ्यो नि त यो त कोर्स करेक्सन गर्दै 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 राम्रो हुँदै हुँदै सुधार हुँदै हुँदै असलतिर जाने हो र सुसंस्कार चाहिँ निर्माण गर्दै जाने हो फिल्टर हुँदै जाने हो यो त समाज संसारमा यस्तै हुँदै जाने हो यस्तै हुँदै जान्छ गल्ती त गल्तीबाट सिक्ने हो ट्रायल एन्ड इरर नै हो कि हिजो इरर भयो अनि ट्रायल भयो इरर भयो ट्रायल भयो यो चाहिँ ट्रायल एन्ड इररबाट सोसाइटी चाहिँ विकसित हुँदै सुसंस्कृत हुँदै राम्रो हुँदै जान्छ अब यो नेपालमा यो अहिले यसमा ठुलो बहस भएको छ अब अर्को कुरा चाहिँ सङ्घीय सरकार पहिलेदेखि स्थापित थियो त्यो सुव्यवस्थित छ सम्पन्न छ पूर्वाधारदेखि सबै हिसाबले स्थानीय सरकार पनि हिजो हामीले गाविसदेखि विभिन्न अभ्यासहरू गऱ्यौँ एउटा संरचना थियो त्यो पनि लगभग जनताले चाहिँ स्वीकारेको अथवा त्यसबाट फेमिलियर भइसकेको परिस्थिति प्रदेश सरकार नयाँ हो जुन हामी सङ्घीय संरचनामा गयौँ त्यति बेला थपिएको भनेको प्रदेश सरकार हो सङ्घीय संरचनामा गएको आवास दिने भनेको प्रदेश सरकारै हो तर यो प्रदेश सरकार चाहिँ भौतिक हिसाबले पनि भौतिक पूर्वाधारका हिसाबले पनि कानुनी संरचनाका हिसाबले पनि र जनताको अनुमोदित गर्नुपर्ने हिसाबले पनि धेरै कमजोर देखिन्छ र त्यसमा बन्नुपर्ने सङ्घले दिनुपर्ने कैयौँ अधिकारहरूबाट प्रदेश सरकार अहिले पनि वञ्चित छ दर्जनौँ कानुनहरू प्रदेश सरकारमा छैनन् त्यसको कारण के हो भने सङ्घीय सरकारले चाहेको छैन यस्तो परिस्थितिमा यो संरचनालाई बलियो बनाउने हो कि यो चाहिँदैन भन्ने आवाज पनि जबरजस्तै छ यस्तो परिस्थितिमा यो संरचना चाहिँ कसरी बलियो हुनसक्छ सबभन्दा ठुलो कुरो यो के छ भने हैसियत भन्छ कि हो हाम्रो प्रदेशहरू हैसियत किन भएन भने अरू मुलुकमा के हुन्छ भने सङ्घीय प्रणालीमा के हुन्छ केन्द्रले सङ्घलाई पैसा फाल्छ सङ्घले चाहिँ स्थानीय तहलाई पैसा फाल्छ र त्यो मालिक हुन्छ नि त स्थानीय तहको लागि त प्रदेश मालिक हुन्छ नि त सङ्घभन्दा पनि प्रदेश मालिक हुन्छ नि अहिले स्थानीय तहको लागि के छ भने प्रदेश चाहिँ मालिक भएको छैन सङ्घ मालिक भएको छ त्यसैले सङ्घतिर वास्ता गर्ने ख्याल गर्ने सङ्घतिर धाउने गर्ने चाहिँ चलन छ प्रदेशतिर धाउने चलन छैन त्यो हैसियत कमजोर भएको हुनाले यस्तो भएको कारण किन किन के गर्नु पर्थ्यो भने सिङ्गो जति चाहिँ बजेट हो स्थानीय तहको बजेट हो प्रदेश मार्फत फालिदिनुपर्छ अनि प्रदेश बल्ल चाहिँ स्वामी हुन्छ मालिक हुन्छ प्रदेशको बल्ल चाहिँ प्रदेशको मूल्य हुन्छ प्रदेश बलियो हुन्छ
प्रदेशप्रति हेर्ने दृष्टिकोण राम्रो हुन्छ। एउटा गाउँ एउटा महानगरपालिका र प्रदेशलाई हेर्ने जाने दृष्टिकोणमा केही फरक छैन। महानगरपालिका अझ राम्रो महानगरपालिकालाई अझ राम्रोसँग महानगरपालिकाको मेयरलाई उपमेयरलाई अझ राम्रोसँग हेर्छन् प्रदेशको चाहिँ मन्त्रीहरू प्रदेशका सांसदहरू भन्दा यो के भन्दा हैसियत नराखिदिएर सरकारले अब के गर्नुपर्छ भन्दाखेरि यसको हैसियत बदल्नुपर्छ। कानुनहरू थुप्रै कानुन बनाउनु छ, कानुनले बलियो बनाउनुपर्छ, मन्त्रालय थोरै बनाउनुपर्छ। मन्त्रीहरूको हिजोको चमकदमक र आडम्बर जुन छ शैलीहरू छ खराब शैली छ त्यो शैली बदल्नुपर्छ र चाहिँ र अब यसले चाहिँ नि जुन विकास निर्माण गरिरहेछ नि अलिक पारदर्शी रूपमा धेरै प्रचार प्रसार गर्ने ठाउँ ठाउँमा जाने प्रदेशका योजनाहरू जनतालाई चिनाउने त्यसको गुणस्तरमा ध्यान दिने अनुगमन राम्रो हुने यी यो काम गरिरहेछ है प्रदेशले भनेर देखाउने त्यस्ता कामहरू चाहिँ भइरहेका छैनन्। त्यसैले अहिले अलिकता गुम्रामा परेको जस्तो स्थिति हो। अब यो आवश्यकता हो, एउटा यो आवश्यकता हो, प्रदेश चाहिँ आवश्यकता किन हो भने प्रदेशले स्थानीय तह र केन्द्र तहलाई समन्वय गरेर विकास निर्माणमा अगाडि बढाउनको निम्ति यो आवश्यकता हो। यसको यो आवश्यकतालाई हामीले चाहिँ अहिले चाहिँ माथिबाट पैसा पठाउने तल बस्ने च्याप्रे च्याप्रे खाने सिद्धाउने फेरि माग्ने अनि यसरी जाँदाखेरि यसरी जाँदा कहीँ चाहिँ प्रदेश चल्छ भनेर आलोचना छ। यसले आफूले कमाउनुपर्छ, यसले कमाउनुपर्छ। कमसेकम 44 अर्बको बजेट चाहिँ नि प्रक्षेपण गर्दा 22-23 अर्ब चाहिँ नि आन्तरिक कमाइ भइसकेको हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। केन्द्रले पठाएर यो बाँच्छ भने यसको यो बाँच्छ भन्ने मान्यता राखिनु हुँदैन। त्यस्तो भयो भने यो उसको औचित्य पनि छैन, औचित्य हुँदैन। आफूले कमाएर आफ्नो खुट्टामा टेकेर आफ्नै पहलमा आफ्नो पहिचान बनाएर आफू बोलियो भएर बाँच्न सिक्नुपर्छ। त्यो भयो भने प्रदेश संरचना राम्रोसँग जान्छ। आफू बाँच्न आत्मनिर्भर बन्नका लागि त्यही अनुसारको कानुन बन्नुपर्छ, विडम्बना लुम्बिनी प्रदेशमा सबै प्रदेशभन्दा बढी कानुन बनाउने प्रदेश जसले 72 कानुन अहिले पनि निर्माण गरी सम्पन्न गरिसकेका छ। तर यी कानुनहरू कस्ता कानुन बने भनेदेखि अधिकांश कानुनहरू खर्च गर्ने कानुन बने, कमाउने खालका कानुन बनेनन्, राजस्व सङ्कलनका लागि बनाउने कानुनहरू बनेनन्। आज विज्ञापन नीति प्रदेशमा छैन, विज्ञापन बापतको कर आउँथ्यो, नदीजन्य पदार्थको करहरू आउँथ्यो, यस्ता खालका कानुनहरू बनेनन्। त्यस कारणले पनि कतिपय कानुनमा पनि चुकियो होला अथवा त्यो ढङ्गको अनुभवको पनि कमी देखियो। अर्को कुरा चाहिँ यहाँले भने जस्तो प्रदेश संरचना जुन बलियो सशक्त हुनुपर्थ्यो त्यसका लागि चाहिँ प्रदेश समन्वय परिषद भन्ने कानुनमा व्यवस्था छ, जो प्रदेशको मुख्यमन्त्री त्यो प्रदेशभित्रका सबै जिल्लाका जिल्ला समन्वय समितिबाट प्रतिनिधिमूलक सहभागिता नगरपालिका उपमहानगरपालिका र गाउँपालिकाबाट चाहिँ नि पालिका अध्यक्षहरू जनप्रतिनिधिहरूको समानुपातिक सहभागितामा 17 सदस्यीय व्यवस्थित प्रदेश समन्वय परिषद छ, जसले त्यो प्रदेशभित्रका सबै समस्याहरूको टेबल गर्ने, छलफल गर्ने, समाधान गर्ने र प्रदेश र स्थानीय तहको सम्बन्ध मजबुत बनाउने कानुनी व्यवस्था हो। तर विडम्बना 5 वर्षमा 3 बैठक बसे प्रदेशमा, सङ्घमा प्रधानमन्त्रीको अध्यक्षतामा सबै प्रदेशका मुख्यमन्त्री सहितको एउटा समन्वय परिषद छ, त्यो समन्वय परिषद एकपटक मात्रै बस्यो 5 वर्षमा, कसरी अनि 3 प्रदेशको समन्वय सशक्त ढङ्गले होला? हाम्रो मनोविज्ञानमा समस्या छ। हाम्रो मनोविज्ञानमा के समस्या छ भने सत्तामा गइसकेपछि शक्ति आफ्नो हातमा लिने, अरूलाई चाहिँ नि हताश उदास बनाउने र सकेसम्म उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ शक्ति नदिने, अधिकार नदिने। र अहिले जस्तो मैले यसो चाहिँ केन्द्रीकृत मानसिकता बोकेका जस्तो व्यक्तिहरू गएको जस्तो लाग्छ। जस्तो ओलीकै कुरा गरौँ, ओलीमा अत्यन्तै केन्द्रीकृत मानसिकता छ, सबै कुरो केन्द्रमा मुठ्याउने, अरूलाई कमजोर बनाउने, आफू व्यक्तिगत रूपमा पार्टीमा पनि आफू चाहिँ एकदम पावरफुल हुने, राज्यमा पनि सङ्घलाई पनि पावरफुल बनाउने, प्रदेशको महत्त्व नदिने। त्यसले त पार्टीभित्रको आन्तरिक लोकतन्त्र कहाँ छ त? हो, यहीँनिर चाहिँ हामीले करेक्सन गर्नुपर्ने चिज छ। हामीले उहाँहरूलाई के भन्नुपर्छ भने केन्द्रीकृत मानसिकता हटाउँ, विकेन्द्रित मानसिकता तयार गरौँ। लोकतन्त्र हो भनेको विकेन्द्रीकरण हो, लोकतन्त्रको मेरुदण्ड भनेको विकेन्द्रीकरण हो। विकेन्द्रित मानसिकता चाहिँ निर्माण गर्न सक्यौँ भने प्रदेश पनि पावरफुल बन्छन्। त्यो समन्वय गर्ने निकाय जुन छ नि, समन्वय गर्ने निकायको बैठकै हुँदैन, अनि त्यहाँ बैठकमा कुरा उठ्छन्, अनि कुरा उठिसकेपछि चाहिँ कानुनहरू बनाइदिनु पर्ने हुन्छ, पावरफुल बनाउनु पर्ने हुन्छ। पावरफुल बनाउने हो भने केन्द्रले के शासन गर्ने? केन्द्रको प्रभाव चाहिँ स्थानीय तहसम्म आउँदैन, केन्द्रको प्रभाव माथि नै रहन्छ, अनि प्रदेशको प्रभाव ठुलो हुन थाल्छ। त्यस्ता कुरा
गरेर चाहिँ रुदै बसेर पनि काम लाग्छ हो यसले त दलीय व्यवस्था कमजोर बनायो आलोचना बढायो हो यसमै सुधार्नुपर्ने कुरा त यही हो यही नै रहे सुधार गर्नको निम्ति तपाईँ जस्ता मिडियाहरूले तपाईँ जस्ता विद्वानहरूले जुन चाहिँ पहल गरिराख्नु भएको छ कुरा उठाइराख्नु भएको छ यसबाट चाहिँ सम्भव छ त्यो बिस्तारै मलाई लाग्छ सकारात्मक बाटोतिर जाला मलाई अहिले चाहिँ मैले किन राम्रो छ भने गृह मन्त्रालयको गृहमन्त्रीले गएको निर्वाचनमा आफूले हारे तर निर्वाचन त राम्रो गरे नि चाहेको भए त्यत्रो चाहिँ प्रहरी प्रशासन आफ्नो हातमा थिए धन दौलत थियो राज्यमा होइन हालिमुहाली थियो उनले चाहिँ विधिपूर्वक नगरेर हस्तक्षेप गरेको भए आफू जित्थे त तर उनले निर्वाचनलाई चाहिँ राम्रो बनाउन खोजे यो त परिवर्तनको एउटा सङ्केत पनि त हो नि सकारात्मक बाटोतिर गइरहेको छ भन्ने कुरा पनि हो नि त्यता पनि हेर्नुपर्छ मैले केन्द्रीकृत मानसिकता जस्तो प्रचण्डमा पनि छ शेरबहादुर देउबामा पनि छ ओलीलाई मैले पहिला सुरुमा ओलीमा भने ओली प्रथम छन् केन्द्रीकृत मानसिकतामा ओली प्रथम छन् र अरू पनि द्वितीय तृतीय कर्मश छन् र स्थानीय तहलाई बलियो बनाउने प्रदेश तहलाई बलियो बनाउने केन्द्रका हक अधिकार जे छन् त्यतिमा बस्ने त्यति सीमाभित्र रहने अरूलाई पनि सीमा तिनीहरूको आयतनमा खेल्न दिने हो भने त विकेन्द्रीकरण राम्रो हुन्थ्यो नि मुलुक चाहिँ अगाडि बढ्थ्यो नि हामी सङ्घीय संरचनामा छौँ भनेर हामी भन्छौँ गर्व गर्छौँ आज लीलागिरी मन्त्री छनौट गर्न केपी ओली कहाँ काठमाडौँ हुनुहुन्छ योभन्दा लाजको विषय के हुन्छ प्रदेश आफै सक्षम छैन मन्त्री बनाउन अब यस हुनुपर्छ हो त्यही हो यहाँनिर के छ भने सबै कुरो केन्द्रमा जाँदा केन्द्रका मान्छेहरूलाई पनि त समस्या हुन्छ नि त्यत्रो वाद विवादमा परिन्छ वाद विवाद पनि चाहिने आफूले किन पर्ने केन्द्र किन पर्ने वाद विवाद लीलागिरीले दिने नि लीलागिरी सक्षम मान्छे जसले चाहिँ मन्त्री परिषद त आफै गठन गर्न त सक्छन् नि त त्यो क्षमता छ नि त त्यो अधिकार उहाँलाई दिनु पर्यो अधिकार किन नदिने सबै आफूले बोक्ने एकजनाले बोकेर हुन्छ मुलुकको विकास समृद्धि एकजनाले बोकेर सम्भव छ हामीले दोलिन बोक्थ्यौँ नि गाउँ सारा मिलेर पहिला घर बनाउँदा त्यहाँ दोली बोक्न चाहिँ 400-500 मान्छे जानुपर्थ्यो सबैको थोरै थोरै बलले भन्थ्यो अहिले चाहिँ यो जुन समस्याको दोलिन छ नि त राज्यमा चुनौतीका दोलिनहरू छन् नि यी दोलिन बोक्ने भनेको ओलीले मात्रै हो सबैलाई प्रचण्डले मात्रै हो सबैले बोक्न परेन स्थानीय तहकोदेखि प्रदेश तहदेखि केन्द्रसँगले आफ्नो ठाउँमा बसेर चाहिँ कोही बिचमा कोही चाहिँ पल्ला छेउ कोही ओल्ला छेउ भएर दोलिन त बोक्नु पऱ्यो नि तब मात्र यो समस्याको समाधान हुन्छ नि यो चुनौतीको पहाड छिचोल्न सकिन्छ नि यस्तो चुनौतीको पहाड छिचोल्न नसक्नुको कारण के हो भने केन्द्रीकृत मानसिकता हो सबै कुरो आफै मुट्याउने एक्लै गर्छु भन्ने त्यसरी सम्भव छ अरूलाई विश्वास नगर्ने बिगार्छन् भन्ने अब अन्त्यमा छौँ हामी कार्यक्रमको एउटा उदाहरण म भन्छु अघिल्लो वर्ष कुनै एउटा सडकमा तिनवटा तहका सरकारका बजेट पर्यो एउटै सडकमा नगरपालिकाले पनि बजेट विनियोजन गर्यो त्यो सडकमा कुनै ढङ्गले प्रदेश सरकारले पनि गर्यो र सङ्घीय सरकारबाट त्यहाँबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसदले पनि बजेट विनियोजन गर्यो एउटा सामान्य बाटो बनाउन तिनवटा सरकार लाग्नुपर्छ हामी कहाँ हाम्रा यी प्रदेश सरकारका संरचनाहरूको औचित्य यही हो आफ्ना आफ्ना काम छैनन् अब कसले के काम गर्ने भन्ने यस विषयमा हाम्रो चाहिँ फरक धारणा चाहिँ के हो भने हामीले चाहिँ भनिराखेका थियौँ सङ्घले प्रदेशले र स्थानीय तहले खास गरी आफ्ना पार्टीका कार्यकर्ताहरू कहाँ भन्छन् त्यहीँ बजेट विनियोजन गर्छन् के हो अब विक्रमजी आउनुभएको छ अब एउटा उहाँले भनेको योजना त नपारी हुन्न बर्बाद छ है ऋषिजी आउनुभएको छ बर्बाद छ हाम्रो चाहिँ उहाँ त सक्रिय कार्यकर्ता हो भलि रिसाउलन् भन्ने गरी बजेट बनाउन बस्यो भने अनि त्यो बजेट चाहिँ कहाँ जान्छ त्यो चाहिँ गर्नु भएन क्या अब के गर्नु पऱ्यो अनि गएर एउटा केन्द्र सङ्घीय सरकारले 1 लाखका 2 लाखका 5 लाखका चाहिँ बजेट हाल्ने प्रदेशले चाहिँ 50,000का 20,000का बजेट हाल्ने त्यस्तो त गर्नु परेन नि अब प्रदेशले चाहिँ नि 1 करोडभन्दा घटीका चाहिँ कुनै पनि ठाउँमा नछुटाउँ सङ्घले चाहिँ 10 करोडभन्दा घटीका कुनै पनि ठाउँमा नदेऊ 50 लाख 1 लाख त गाउँपालिका नगरपालिकाले नि हाल्छ नि हालिहाल्छ नि त यो यस्तै जाउँ कि अब कार्यकर्ता मुखी होइन बजेट अब चाहिँ नि जनमुखी बजेट हो समुदायमुखी बजेट हो जहाँ आवश्यकता छ त्यहाँ राख्ने हो अब सङ्घलाई के भनौँ भने 10 करोडभन्दा 5 करोडै राखिदिउँ 5 करोडभन्दा तल नझर्नुहोस् कुनैमा पनि त्यो भयो भने बल्ल गुणस्तरीय विकास त्योभन्दा सानो दिने हो प्रदेश मार्फत स्थानीय तह मार्फत आऊ न स्थानीय तह मार्फत आऊँ अनि गएर के गरौँ भन्दा प्रदेशले बजेट ल्यायो त्यसपछि के अरे सङ्घले बजेट ल्यायो
अनि त्यसपछि प्रदेशले ल्याउँछ, त्यसपछि स्थानीय तहले ल्याउँछ र डबल हुन्छन् कि सङ्घले हाले ठाउँमा प्रदेशले नहानु, प्रदेशले हाले ठाउँमा चाहिँ स्थानीय तहले नहानु, डबल हुन्छ डबल हुन्छन् कि डबल डबल यो भने राम्रो होइन भन्ने किसिमले आपसी समन्वय गरेर जानु पनि त पऱ्यो नि त, क्रस चेक गर्ने संयन्त्र हुनु पऱ्यो नि, अनि केन्द्रले यो बजेट छुट्याइयो छ भनेर सबै गाउँ नगरपालिका प्रदेशलाई पठाउनु पऱ्यो, त्यसरी प्रदेशले चाहिँ यो चाहिँ नि योजनाहरू छुट्याइयो छ विनियोजन गरियो छ रकम भनेर सबै जानकारी स्थानीय तहले दिइसक्नु पऱ्यो, अनि स्थानीय तहले पनि प्रदेश र सङ्घबाट यो परे चाहिँ यो ठाउँमा हाल्नु परेन, अब छुट्टै यो ठाउँमा छुट्टै कार्यक्रम हालौँ भनेर भन्नु पऱ्यो, त सरल कुरा हो नि त, कार्यकर्ता पाल्ने शिवजी ल शिवजी हजुरले चाहिँ मलाई अब यहाँ हारी हुन्न भनेर चाहिँ म गएँ, सिजीले भन्नुभएको छ ल उहाँलाई राख्नु पऱ्यो भन्ने, खिलराजी अब मलाई यस्तो ठाउँमा बजेट राखिदिनु पऱ्यो भने चाहिँ ऋषिजी आउनुभएको छ उहाँ हालिदिनु पऱ्यो भन्ने, यो चाहिँ गर्नु भएन कि अब कार्यकर्ता पाल्ने 50,000 हाले 50,000 हालेको छ गुलीमा एउटा योजना, गुलीबाट हिँडेर चाहिँ यहाँ आउँछ 50,000 कति धेरै धाउनुपर्छ, के डकुमेन्टहरू तयार गर्नुपर्छ, भनौँ त दुईपल्ट गाडी लिएर जाँदा सकिन्छ त पैसा त त्योभन्दा बढी त हेर्नुहोस् त 2,00,000 हालिदिए 2,00,000 हालेको छ, अब त्यो मदानी गाउँपालिकाको एउटा त्यो पनाघाटको एउटा के भन्ने ठाउँमा अस्ति भन्दै हुनुहुन्छ 2,00,000 बजेट परेको छ भनेर खुसी साथ चाहिँ गाउँबाट यहाँ चाहिँ खर्च गरेर आउने उनी खुसीकै फेरि, किनकि मलाई नेताले पत्याए भनेर अरू केही होइन, मलाई नेताले पत्याए मैले भनेको चिज पर्यो त्यतिले खुसी भएको रहेछ, यो कुरा पनि बदल्नु पऱ्यो हामीले, यस्तो चेन्ज गर्नु पऱ्यो कि कार्यकर्ता पाल्ने, म कार्यकर्तालाई हालिदिनु, यो त आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन गर्नु पऱ्यो, बजेट र योजना छनौटको विधि हुनु पऱ्यो प्रक्रिया हुनु पऱ्यो, त्यसबाट जाने हो भने समस्या छैन, अब यो करेक्सन गर्नको निम्ति तमाम जस्तो सशक्त र प्रभावकारी मिडियाहरूले अब चाहिँ आवाज उठाउनुपर्छ, यो आवाज उठायो भने करेक्सन चाहिँ हुन्छ, दलको विकल्प दलै हो तर दल सुध्रिनु आफूलाई रूपान्तरण गर्नु विधि नीति र योजनाअनुसार काम गऱ्यो भनेदेखि हामी सही बाटोमै छौँ, एकदम सही बाटोमा छौँ, तर एउटै कुरो हाम्रो चाहिँ आक्रोश के हो भने दलले चाहिँ अठ्याएर आन्तरिक लोकतन्त्रमा चाहिँ खेल्न नदिएर अठ्याएर तिस वर्षसम्म एउटै अनुहार जसरी शासन सत्तामा गइरह्यो नि यसप्रतिको वितृष्णा हो, 200 वर्षसम्म पार्टीहरू तपाईँको 200 वर्षसम्म पार्टी विघटन नभएको 200 इतिहास रहेछ, जस्तो बेलायतकै कुरा गरौँ अमेरिकाको कुरा गरौँ 100 वर्षदेखि उनी पार्टीहरू प्रतिस्पर्धा गरिरहेको छ, अनुहार चेन्ज छैन त, अनुहार चेन्ज छ पार्टीहरू चाहिँ विघटन भएका छैनन्, उनै पार्टीहरू संस्थागत भएका छन्, अनुहार चेन्ज भएका छन्, निरन्तर आन्तरिक प्रतिस्पर्धा छ, आन्तरिक प्रतिस्पर्धामा क्याडर बेस्ड पार्टीहरूले क्याडरले नयाँ अनुहारहरू पाइराखेका छ, एउटा मान्छे 20 पटक बदली रहिराख्नु भनेको त ठुलो चाहिँ नि ठुलो नराम्रो कुरा हो नि त लोकतन्त्रबाट, यो कुरामा हामीले चाहिँ आन्तरिक लोकतन्त्रलाई मजबुत बनाएर जान सकेनौँ भने पनि पार्टीहरूप्रतिको वितृष्णा बढ्छ, जस्तो अहिले पार्टीहरूको वितृष्णा बढेको कारणै त्यही हो, आन्तरिक लोकतन्त्रमा म विष्णु पौडेलसँग प्रतिस्पर्धा गर्न पाउनु पऱ्यो के, खिलराजसँग मैले पनि प्रतिस्पर्धा गर्न पाउनु पऱ्यो नि, म पनि त मेयरको उम्मेदवार हुन पाउनु पऱ्यो नि, पार्टीले तोक्ने माथिबाट पठाइदिने यसैलाई भोट हाल भन्ने लौरू पठाए पनि भोट दिनुपर्छ भन्ने अयोग्य योग्य र अयोग्य नछुट्याउने, ठिक छ हार्छु म मेरो हैसियत मैले थाहा पाउँछु प्रतिस्पर्धा गर्न पाउनु पर्यो, प्रतिस्पर्धा गर्न त पाउनु पऱ्यो नि त, यो कुरा हामीले चाहिँ भन्नु खोजेको लोकतन्त्र आन्तरिक लोकतन्त्र अझ बढी सशक्त ढङ्गले त्यसरी गए मैले त पार्टी संस्थागत भइहाल्छ नि, नेपाली काङ्ग्रेस पनि भन्छ, नेकपा माले पनि भन्छ, अरूहरू चाहिने प्रतिस्पर्धा गर्न आउनु परेपछि धेरै पार्टीहरूको आवश्यकता पनि छैन, त्यहीँभित्र चाहिने प्रतिस्पर्धा पाइसकेपछि अर्को पार्टी पनि खोल्नु परेन। हस्, निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीसँग आइदिनु भयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ कि लोकतन्त्रमा दलहरूको विकल्प दलै हो, दलहरूले आफ्नो आन्तरिक लोकतन्त्र अझ बढी मजबुत बनाउनुपर्छ, नीति नियम र विधि प्रक्रियाबाट दलहरू सञ्चालन हुन सके, दलहरूले सञ्चालन गरेका सत्ताहरू सरकारहरू सञ्चालन गर्न सके भनेदेखि यो व्यवस्था सही ट्र्याकमा छ, अझ हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ। आजको कार्यक्रमको निष्कर्ष समेत यही थियो, यो कुराकानी र समय सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गका साथमा उपस्थित हुनेछौँ, तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, नमस्ते।